नमस्ते यहाँहरुलाई स्वागत गर्दछु यस च्यानलमा। आज चाहिँ तपाईहरुको निम्ति भनेर मैले एउटा अनलाइन अर्निङ एप साथै तपाईले त्यस एपबाट चाहिँ फ्रीमा चाहिँ रिचार्ज पनि गर्न सक्नुहुनेछ। साथै दिनमा चाहिँ तपाईले 200 300 अनि मेहनत गरे अनुसार 1500 रुपैयाँ पनि कमाउन सक्नुहुनेछ। तपाईहरुलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिम समय हेरी साथ दिनु होला र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। आउनुस मोबाइलको स्क्रिनतर्फ तपाईहरुलाई लान्छु म। तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ म चाहिँ यहाँनिर मोबाइलको स्क्रिनमा आइसकेको छु र त्यो फ्रीमा रिचार्ज गर्ने एप रहेको छ MyPay एप र तपाईले प्ले स्टोरमा एकचोटी टच गरिदिनु होला र प्ले स्टोरमा गएर तपाईले चाहिँ MyPay एप भनेर चाहिँ तपाईले चाहिँ यहाँनिर सर्च गर्नु होला। MyPay एप भनेर तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। MyPay एप चाहिँ तपाईले इन्स्टल गरिदिनु होला। एकचोटी यहाँनिर इन्स्टल भइरहेको छ, जसबाट चाहिँ तपाईले रिफर गरेर फ्रीमा रिचार्ज र पैसा पनि कमाउन सक्नुहुनेछ। र भिडियोलाई चाहिँ अन्तिम समय हेर्नु होला, तपाईले बुझ्नुहुने छैन फेरि कमेन्टमा तपाईहरुले बुझेन भनेर भन्नुहुनेछ। यहाँनिर MyPay एप चाहिँ इन्स्टल भइरहेको छ, सम्पूर्ण कुरा सिकाउने छु र अब यहाँनिर ओपन गरिदिनु होला। यहाँनिर ओपन गरिदिनु होला। ओपन भइसकेपछि यहाँनिर MyPay एप चाहिँ र यहाँनिर लेट्स स्टार्टमा एकचोटी टच गरिदिनु होला। त्यसपछि गेट स्टार्टमा टच गरिदिनु होला। त्यसपछि यहाँनिर आफ्नो फोन नम्बर राख्नु भन्छ। तपाईले चाहिँ आफ्नो फोन नम्बर नेपालको फोन नम्बर राख्दिनु होला। म यहाँनिर फोन नम्बर राख्न गइरहेको छु। मैले यहाँ फोन नम्बर आफ्नो राखिसकेको छु। चेक गरौँ एकचोटी। त्यसपछि नेक्स्टको बटनमा तपाईले एकचोटी टच गरिदिनु होला। यहाँ तपाईलाई ओटीपी कोड आउँछ। ओटीपी कोड हालेर तपाईले चाहिँ यो एपलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। मेरो यहाँ ओटीपी आइसकेको छ, देख्न सक्नुहुनेछ 74 66 38। यहाँनिर म ओटीपी कोड पनि हाल्दैछु। यहाँ आइसकेको छ 74 66 38। एकदम चेक गरेर हाल्दिनु होला र त्यसपछि नेक्स्टको बटनमा तपाईले टच गरिदिनु होला है त। त्यसपछि तपाईको यो भेरिफाई एप भइहाल्छ। त्यसपछि यहाँनिर फर्स्ट नेम, लास्ट नेम, जेन्डर मेल तपाईले राख्दिनु होला। यहाँ मेरो फर्स्ट नेम म राख्दैछु। तपाईले आफ्नो फर्स्ट नेम तपाईले राख्दिनु होला। यहाँनिर मेरो फर्स्ट नेम राख्दैछु। फर्स्ट नेम र लास्ट नेम राख्दिनु होला। सकबाट तपाईको नागरिकतामा जे छ त्यही राख्दिनु होला। त्यसपछि आफ्नो जेन्डर पनि चुज गरिदिनु होला। फर्स्ट नेम लास्ट नेम राखिसके मैले। त्यसपछि आफू जेन्डर पनि चुज गरिदिनु होला र इमेल छ भने इमेल पनि हाल्दिन सक्नुहुनेछ। मैले इमेल पनि हालिदिसकेको छु। त्यसपछि यहाँनिर अल्टरनेट नेपाली नम्बर भनेको छ, यो तपाईले नहाल्दा पनि हुन्छ, अप्सनमा छ, यो चाहिँ अप्सनलमा। त्यसपछि देख्न सक्नुहुनेछ यहाँनिर रिफर कोड भनेर यहाँ आएको छ, देख्न सक्नुहुनेछ। यो रिफर कोडमा चाहिँ तपाईले चाहिँ यहाँ मैले अगाडि राख्दिछु स्क्रिनमा अथवा डिस्क्रिप्सन बक्स कमेन्ट बक्समा राख्दिछु। स्क्रिनमा पनि मैले राखिदिएको छु। यो रिफर कोड हाल्नु होला है। तपाईले चाहिँ यो रिफर कोड हाल्नु होला। देख्न सक्नुहुनेछ यहाँनिर अल्टरनेट नम्बरमा नहाल्दा पनि हुन्छ, नेपाली नम्बर भनेको छ। रिफर कोडमा चाहिँ अब तपाईले यहाँबाट हो पैसा कमाउने, यसरी हो तपाईलाई म सिकाउँछु। रिफर कोड चाहिँ अब मैले अरु कसैको हाल्छु। यहाँनिर अरूले खाता खोलिसकेकोमा म रिफर कोड हाल्न गइरहेको छु। यहाँ मैले अघि पेस्ट गरेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ एउटा रिफर कोड हो। अब यो जुन खाताको मान्छे छ त्यो खाताको मान्छेले चाहिँ 10 रुपैयाँ आउँछ है उसको खातामा चाहिँ। म अहिले सिकाउँछु, यो प्रुफ देखाउँछु। मैले रिफर कोड पनि हालिदिसकेको छु। अब यहाँनिर तपाईले सबमिटको बटनमा टच गरिदिनु होला है। त्यसपछि तपाईको यो एकाउन्ट बनिहाल्छ। एकछिन वेट गर्नुपर्ने हुन्छ, हुँदैछ अपडेटिङ। देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ र देख्न सक्नुहुन्छ मैले एउटा स्ट्रङ पासवर्ड राखिदिसकेको छु। सुरुमा चाहिँ लेटर चाहिँ एउटा क्यापिटल दिनु होला, स्मल दिनु होला, त्यसपछि नम्बर दिनु होला, त्यसपछि इन्टरको बटनमा त्यसरी टच गरिदिनु होला। त्यसपछि यहाँनिर क्रिएट योर वालेट पिन भनेको छ। अब आफ्नो पिन चाहिँ तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ, 4 वटा पिन। मैले यहाँ पिन राख्दैछु, पछि खोल्नको लागि सजिलो हुन्छ। यहाँ फेरि इन्टर माई पे पिन भनिरहेको छ, मैले यहाँ पिनहरु हाल्दैछु। देख्न सक्नुहुनेछ यहाँनिर खाता बनिसकेको छ। यहाँनिर अब भेरिफाई केवाइसी भनेको छ। यो केवाइसी मैले अहिले भेरिफाई गर्दिन। यदि यो मैले गरे भने फेरि पनि 20 रुपैयाँ चाहिँ त्यो अघि मैले रिफर कोड जसको हाले त्यसमा आउँछ। मैले अहिले यसलाई कटा गर्दै देख्न सक्नुहुनेछ अहिले यहाँ मेरो वालेटमा पैसा आएको छैन। अब देख्न सक्नुहुनेछ यो सबै इन्टरफेसहरु यहाँ खोलिसकेको छ। देख्न सक्नुहुनेछ यहाँ आइसकेको छ। तपाईले यहाँनिर पैसा पनि हाल्न सक्नुहुनेछ, अरूलाई पठाउन पनि सक्नुहुनेछ। बैंक ट्रान्सफर यहाँ कमाएको पैसा बैंकमा पनि राख्न सक्नुहुनेछ। रिचार्ज पनि तपाईले यहाँनिर गर्न सक्नुहुनेछ। टप अप टिभी, इन्टरनेट हैन, रिचार्ज कार्ड पनि छ यहाँनिर, खानेपानीको बिल। अब पैसा कमाउनु चाहिँ तपाई यहाँ माथि प्रोफाइलमा आफ्नो टच गरिदिएपछि यहाँ तल आइसकेपछि यहाँनिर चाहिँ रिफर एन्ड अर्न छ यहाँनिर अप्सन। यहाँ मैले टच गरे। अब यदि मैले यो कपी गरेर मैले अर्को मोबाइलमा अब मेरो बुवा आमा हैन, भाइ दिदी बहिनी जो फुपू फुवाजी पाहुना आउँछन् उनीहरुको मोबाइलमा यो हाल्दे भने मैले 10 रुपैयाँ पाउँछु र उनीहरुको मोबाइलमा नागरिकता हालेर चाहिँ मैले केवाइसी भेरिफाई गर्यो भने 20 रुपैयाँ पाउँछु। एउटा मोबाइलबाट चाहिँ हामीले चाहिँ
30 रुपियाँ कमाउन सक्ने भयो भन्दाखेरि हामीले 5 वटा मात्र मोबाइल हामीले दिनमा मोबाइलमा हाम्रो यो रिफर हाल्यौँ भने चाहिँ लगभग हामीले चाहिँ 200 150 200 रुपियाँ कमाउन सक्छौँ। म तपाईँलाई प्रुफ पनि देखाउँछु अर्को मोबाइलमा म यो हालेर। देख्न सक्नुहुन्छ मैले यहाँनिर नम्बर पनि हालिसकेको छु। अब यहाँनिर भाइको मोबाइलमा मैले आफ्नो रिफरल कोड मैले यहाँनिर राखिसकेको छु, यहाँ पेस्ट गरेको छु। त्यसपछि तपाईँ यहाँनिर सबमिटको बटनमा गरिदिनु होला। आफ्नो रिफरल कोड अरूलाई हाल्नुभयो भने तपाईँले पैसा आउँछ अरूको मोबाइलमा। तपाईँ फुपू फुपाजु आमा बुवा भाइ बहिनीको पनि गर्न सक्नुहुन्छ। यो मेरो रिफरल कोड तपाईँले हाल्न सक्नुहुनेछ। म सबमिटको बटनमा टच गरिदिइसकेको छु। तपाईँ यहाँनिर पासवर्डहरू पनि क्रिएट गरिदिनु सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ फेरि मेरो वालेटमा आइसकेको छु र यहाँ म लोगोमा टच गरेपछि यहाँ देख्न सक्नुहुन्छ आएको आएन मलाई 10 रुपियाँ भाइकोमा मैले हालेको थिएँ। मेरो माई पेमेन्टमा गएपछि यहाँ देख्न सक्नुहुन्छ कमिसन अफ रुस 10 फर न्यू रजिस्टर फ्रम दिस कन्ट्याक्ट। हजुरहरूलाई आज कस्तो भिडियो कस्तो लाग्यो? यदि मैले मेरो भाइको नागरिकता हालेर केवाइसी भेरिफाई गरेको भए मलाई पनि अझै फेरि 20 रुपियाँ आउँथ्यो र 30 रुपियाँ आउँथ्यो है। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो र यसरी तपाईँले चाहिँ मेरो यो कोड हाल्न सक्नुहुनेछ। मैले लिङ्कमा पनि राखिदिएको छु, डिस्क्रिप्सनमा पनि राखिदिएको छु। यो कोड तपाईँले हालेर पैसा कमाउन सक्नुहुनेछ। र भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म यस्तै अनलाइन अर्निङ रिलेटेड भिडियोहरू ल्याइराख्नेछु। धन्यवाद। बिदा पाऊँ। जय नेपाल।